अतिरिक्त समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार पाल्पामा भएको बस दुर्घटनामा परे मृत्यु हुनेको संख्या 14 पुग्यो 10 जना घाइते पाल्पा जिल्ला नै शोकमा जनताले कम्युनिस्टलाई बहुमत दिएको तानाशाही शैलीका लागि नभएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य कृष्णप्रसाद सिद्धौडाको धारणा नेपाली कांग्रेसमा आमूल परिवर्तन आवश्यक रहेको उल्लेख र बुटवलमा आजदेखि मेगा एजुकेशन फेयर 2018 सुरु साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नया घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाए र राम्री दुलही ल्याउने रे सबै जना दङ्ग मचै उसँग सबै जना दङ्ग मचै उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205115 98670115192 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9845-91-222-98074-26305 अब समाचार विस्तारमा पाल्पाको तानसेनबाट रामपुर जाँदै गरेको लो 2 ख 975 नम्बरको बस रम्बा गाउँपालिका 4 हुमिन धारामा दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ भने 10 जना घाइते भएका छन् लक्ष्मी बचत तथा ऋण सहकारी संस्था तानसेनका अध्यक्ष तानसेनको अवलोकन भ्रमण
टोली लिएर रामपुर जाँदै गरेको बस बिहान 9:15 जाँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सागुरु सडकमा विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई साइड दिने क्रममा सडक भाँसिएर बस दुर्घटना भएको हो। बस सडकबाट 100 मिटर तल जङ्गलमा खसेको छ। मृत्यु हुनेमा तानसेन 4 का विष्णुमान बज्राचार्य, तानसेन 3 का देवेन्द्रलाल प्रधान, तानसेन 3 का कृष्णमान बज्राचार्य, तानसेन 3 का छत्रमान साक्य, तानसेन 6 का सुशील प्रसाद श्रेष्ठ, तानसेन 4 का कृष्ण बहादुर बोहरा, तानसेन 6 का दुर्गबहादुर सारू, तानसेन 2 का लोकनाथ ढकाल, तानसेन 3 का बसन्ती खाँड, तानसेन 6 का गीता बुढाथोकी, तानसेन 3 की कमला कार्की र तानसेन 5 की दुर्गा देवी श्रेष्ठ, तानसेन 3 का सचिवमान बज्राचार्य रहनु भएको छ। घाइतेहरूको युनाइटेड मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते हुनेमा तानसेन नगरपालिका 2 को प्रफुल्ला शर्मा, तानसेन नगरपालिका 6 का विमल रञ्जन सहचालक, तानसेन नगरपालिका 3 का उत्तम बहादुर बज्राचार्य, 2 का ओम मलेगो मुना सारू, 6 की मीना खाम्सा, 6 कै अर्जुन थापा चालक र तानसेनकै पूर्णमाया महर्जन, शान्ति बज्राचार्य, प्रवीण बज्राचार्य रहनु भएको छ। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको चिकित्सकले बताएको छ। आजको दुर्घटनाले तानसेनवासी शोकमग्न भएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल दोभान सडक खण्डमा पहिरो खसेपछि अवरुद्ध सडक 13 घण्टापछि एकतर्फे खुलेको छ। 3 वटा डोजर प्रयोग गरेर सडक खुलाइएको हो। तिनाउ गाउँपालिका वडा नम्बर 3 हेडबक्स भन्ने स्थानमा पहिरो खसेपछि शुक्रबार बिहान 4 बजेदेखि यातायात सेवा अवरुद्ध भएको थियो। गत वैशाख 31 गते पनि सोही स्थानमा पहिरो खसेको थियो। पहिरो खसेका कारण ठुला ढुङ्गाले सडकमा अवरोध सिर्जना गरेपछि पाल्पाबाट बुटवल आउँदै गरेका र बुटवलबाट पाल्पा हुँदै गुल्मी, स्याङ्जा, पोखरा, बागलुङ हिँडेका सवारी साधन र यात्रुहरू बीचमै रोकिएका थिए। पहिरो खस्दै गर्दा सडक पार गर्ने क्रममा अन्दाजी 30 वर्षीय मोहन रेशमीको मृत्यु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कृष्णप्रसाद सिटोलाले नेपाली काङ्ग्रेसमा आमूल परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। काङ्ग्रेसले गर्नुपर्ने केही कुराहरूमा गल्ती भएको बताउँदै उहाँले काङ्ग्रेसमा धेरै कुराहरू आमूल परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको हो। महासमिति बैठकहरूमा कुरा राखिने बताउँदै नयाँ कार्यदिशाले मात्रै सबै क्षेत्रमा प्रतिपक्षको भूमिका कडाइका साथ लागू हुने उहाँको भनाइ थियो। रिपोर्टर्स क्लब प्रदेश नम्बर 5 ले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व महामन्त्री समेत रहनुभएका सिटोलाले नेपाली काङ्ग्रेसमा केही विषयमा विवाद भए पनि यसले नेपाली काङ्ग्रेसलाई जीवन्त राखेको समेत बताउनु भयो। उहाँले नेपाली काङ्ग्रेस स्फूर्त पार्टी भएको भन्दै काङ्ग्रेस अरूको भन्दा फरक चरित्रका साथ अगाडि बढेको बताउनु भयो। स्वाभिमान व्यक्ति मात्र काङ्ग्रेस बनेको र यसमा जबरजस्ती कसैलाई पार्टी प्रवेश नगराइएको उहाँको धारणा थियो। नेपाल र नेपाल काङ्ग्रेसको सम्बन्ध एकअर्कामा परिपूरक जस्तै भएको भन्दै प्रतिपक्ष भए पनि काङ्ग्रेसले नेपाल बचाउने समेत बताउनु भयो। जो माथि चाकरी गर्छ मुनिकालाई चाकरी गराउँछ, चाकरी सुनकालाई तलसम्म छ। खुलेर नेताले आफ्नो कुरा भन्न नसक्ने आफन्ना माथिकोलाई, अनि नेताले खुलेर कुरा बुझ्न नसक्ने, सूचना सही सूचना प्राप्त हुनुहोस् आफ्नै साथीभाइको, अनि नेताले गर्छ। यसैले आज चिकित्सा नै सत्तामा रहेका चाहे पार्टी सत्ता होस् राज्य सत्ता होस् उनीहरू आउनु हुन दिनु। आज सरकारी सत्तामा पुग्ने मान्छे ब्लाइन्ड हुने संसारमा धेरै उदाहरण छ। अहङ्कार हुन्छ, तर्म हुन्छ, अझ धेरै ठुलो बहुमत हुन्छ, जो दुईटै पिसकेको छ संसार पनि खेल्छ, अनि त्यही पतन हुन्छ, त्यहीँनिर पतन सुरुवात।